साउन 2 गतेसम्म सकारात्मक कुरा सकारात्मक निर्णय कुरा कुर्दा पनि सरकार र व्यवसायमा गम्भीर नभएपछि आजै साउन 2-3 गतेदेखि पहिलो चरणमा 3 दिन पेट्रोल नउठाउने अप्रिय निर्णय गर्न बाध्य भयौँ। यदि 3 दिनभित्र पनि हाम्रो जायज माग पुरा नभए सबै पेट्रोलियम पदार्थ खरिद बिक्री गर्न हामी समर्थ हुने छैनौँ। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपा अहिले हो कार्यकारी निर्देशक गोपाल खड्काको प्रतिबद्धता पछि माग पुरा हुने हामीले व्यवसायले आशावादी थियौँ। साउन 2 गतेसम्मको लागि हामीले आन्दोलनका सबै कार्यक्रम स्थित गरेका थियौँ, तर त्यस विपरीत साउन 2 गते नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले नेपाल गुणस्तर तथा नापतोल विभागको मार्गदर्शन विश्वबाबुको पुरासैनीको संयुक्तमा गठित कार्यदलको प्रतिवेदन समेत कार्यान्वयन नगर्ने निर्णय गर्दै फेरि अर्को समितिमा बनाएर हाम्रो मागलाई व्यवस्था गरिएको कारण हामी आन्दोलनमा जान बाध्य भएका छौँ।